अध्यक्ष यहाँलाई स्वागत छ। अहिले देशको परिस्थिति हेर्दाखेरि जसले चाहिँ जनताको हितमा काम गरिरहेछ उहाँ व्यक्ति जो व्यक्ति हुनुहुन्छ जनताको हितमा बोल्ने जनताको हितमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूले चाहिँ फसाउनेसम्म भ्रष्टाचार गरो विभिन्न केस लाउने क्रम चाहिँ जारी छ र 5 तारामा चाहिँ तपाईँ यसरी खटेर दिनरातै नभनिकन खटेर चाहिँ आम जनतालाई चाहिँ पानी खुवाउनका लागि चाहिँ दिनरात लागिराख्नु भएको छ। यस विषयमा चाहिँ यहाँलाई कस्तो लाग्छ? म विशेष गरी धन्यवाद अजेन्द्र भाइ। म यस विषयमा चाहिँ के भन्छु भन्दाखेरि म हिजो यदि मलाई स्वार्थ थियो भने म बाहिर देशमा म अर्काको देशमा म गएर दुःख गर्थेँ होला। तर मैले यो देशमा किन बसेको भन्दाखेरि मैले यो देश बनाउँछु भनेर र साथीभाइलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि धेरै काम गर्छ जो निस्वार्थ हिसाबले काम गर्छ अनि जो अल्छे मान्छेहरू चाहिँ माथि कुर्सीहरू ताकेको हुन्छ अनि त्यो कुर्सी पाउनको लागि हामी जस्तो मान्छेहरूलाई काम गरेको मान्छेहरूलाई चाहिँ कुनै प्रतिशत हिसाबमा केही मुद्दा लगाएर चाहिँ हामीलाई चाहिँ ब्याग बनाउने उहाँहरूको यो चाल हो। त्यसले गर्दा यो सत्य कहिले लुक्दैन। यी कुरामा हामी काम गर्न छाड्दैनौँ। त्यस कारणले हाम्रो पछि जति परे पनि हुन्छ यहाँहरूले केही पनि यो कुराहरूलाई चाहिँ गर्न सक्नु। जस्तो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुहुन्छ, जस्तो अरू पार्टीले चाहिँ जुन सङ्गठन विस्तार गरेर हिँड्नुहुन्छ तपाईँ चाहिँ यही पानीमा चाहिँ 24 घण्टा चाहिँ समय दिइराख्नु भएको छ। यो चाहिँ कस्तो लाग्छ यहाँलाई? जुन यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा कुनै पनि राजनीतिक पार्टी कुनै पनि एउटा समुदायदेखि एउटा स्तर उन्नत भएपछि एउटा संस्थाबाट एउटा कुनैलाई लिडिङसिप जाँदै गर्दाखेरि त्यो लिडर भनेको नै नेता हो। त्यो नेता भइसकेपछि उसले चाहिँ फिल्डमा बसेर काम गरेर भिजनमा सँगसँगै जनतासँग काम गरेर जानु भनेर मलाई पठाएको भएको कारणले अहिले सङ्गठन त संसारले बुझिनै भएको छ। विभिन्न युट्युब सामाजिक सञ्जाल लगायत फेसबुक ट्विटर लगायत आदि वाट्सएप लगायतमा सबैले टिकटकमा देख्नै भएको छ कार्यक्रमहरू। त्यस कारणले धेरै तपाईँहरूलाई आसन भाषण त्यो भन्दा पनि हाम्रो देश चाहिँ कामबाटै अगाडि जानुपर्छ। त्यस कारणले मलाई चाहिँ काम नै मनपर्छ। जस्तो काम त गरिराख्नु भएको छ, अब सङ्गठन विस्तार चाहिँ कहिले गर्नुहुन्छ? यो पानी नै खुवाइराख्नुहुन्छ या सङ्गठन चाहिँ कहिले गर्नुहुन्छ? यस विषयमा पनि थोरै जानकारी दिनुहोस्। सङ्गठन विस्तारको लागि कुनै पनि चिजलाई हामीले आत्तिनु हुँदैन। मैले अघि पनि भने देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ मेरो भाइ बहिनीहरू 29 वर्षदेखि उँभोले एकजना 40 लाख जति हुनुहुन्छ, 60 लाख जति हुनुहुन्छ। उहाँहरूलाई विशेष म के भन्न चाहन्छु भन्दा आज हाम्रो देशमा कुनै पनि रोजगार नभएर उहाँहरू गएको कारणले उहाँहरूले यो देशलाई कन्ट्रोल गर्नुहुन्छ उहाँहरूको हातमा छ। त्यस कारणले अहिले सङ्गठन हाम्रो विभिन्न टोल घर हाम्रो टोलमा भइरहेको छ। तर हामीहरूले सन्देश हाम्रो पुगिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन बनिरहेको छ। तर सङ्गठनै हाम्रो बने पनि हाम्रो सङ्गठन बजारको कुनै रमाइला त्यस्तोहरूमा हुँदैन। हाम्रो सङ्गठन नेपालको विकास विभागमै हुन्छ, नेपालको श्रम विभागमै हुन्छ, नेपालको जुन काम गर्ने जुनै पनि फिल्डमा चाहे मालपोतमा हुन्छ त्यो पनि काम गर्ने विभागमै हुन्छ। त्यस कारणले हामी सङ्गठन गरिरहेको छौँ तर हामी खानेपानीमा जङ्गलबाट गरिरहेको छौँ। यो नै मलाई खुसी आनन्द लाग्छ। यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै अजेन्द्र भाइको ताम पनि बिदा हुन चाहन्छु।